उडिरहेको जहाजमा चुरोट तान्न मिल्दैन सलाइ लाइटर बोक्न मिल्दैन तर बुधबार काठमाडौँबाट धनगढी उडेको जहाजमा अनौठो घटना घटेको छ नारायण उपाध्याय नाम गरेको एक व्यक्तिले उडिरहेको हवाईजहाजको टोयलेटमा बसेर चुरोट तानेपछि तत्कालै उनलाई नियन्त्रणमा लिएर हवाईजहाजभित्रै निगरानीमा राखी बुद्ध एयरको जहाजले उडान भरेको छ उनलाई धनगढीमा पुगेपछि प्रहरीको जिम्मा लगाइएको छ यस्तो हरकत उनले किन गरे अनुसन्धानकै क्रममा छ जहाज ठुलो दुर्घटना हुनबाट जोगिएको छ